कुनै कुनै प्रार्थना सुनाइ हुँदैन, तर पनि त्यो प्रार्थनामा परमेश्वरको ठुलो योजना उत्तर नदिँदा पनि ठुलो योजना हुन्छ। अनि यहाँ बाइबलले के भन्दछ, प्रभुले मार्नु भएन। एकजना व्यक्तिले भने, म प्रभु छ कि छैन प्रुभ गर्न चाहन्छु भन्यो। अनि त्यो व्यक्तिलाई, त्यो व्यक्तिले यत्रो समाज मान्छे भेला पारेर के भने थाहा छ, म परमेश्वर छैन भने प्रुभ गर्न चाहन्छु भने। अनि त्यो मान्छेले भन्यो, कसरी चाहिँ प्रुभ गर्छ यसले परमेश्वर छैन भने। अनि उसले भन्यो, त्यत्रो मान्छे भिड भइरहेको छ, प्रभु तपाईँ जीवित हुनुहुन्छ भने मलाई मार्नुहोस् भनेर उसले भन्न लाग्यो। एक घन्टा रुङ्यो, मर्दैन। उसले भन्यो, देख्यौ प्रभु हो थियो भने मलाई मार्ने थिएन भनेर भन्यो उसले। अनि एकजना क्रिस्चियनले भन्यो, यता आउनुहोस् त दाजु, तपाईँ घरमा नानी छ, यदि तपाईँको नानीले आएर बाउ मलाई मारा भन्यो भने तपाईँ मार्नुहुन्छ? मार्नुहुन्न नि। त्यसरी नै स्वर्गीयमा बस्ने परमेश्वर पनि हाम्रो बाउ हो, तपाईँले मार्नुहोस् भन्यो भने पनि मार्दैन। हालेलुया! के छिटो मर्नु खोजेको आम्मा, म भन्छु उमेर नपुगिकन कहिले पनि डोरीको सहारा नलिनु, विषको सहारा नलिनु, डाँडाको सहारा नलिनु। एक दिन यही डाँडाले यही त आयो, के गर्नु त मैले छेक्न सकिनँ भन्छ त्यसले। पढ्नुहोस् न प्रकाशमा, डाँडाले पनि जवाब दिइदिनुपर्छ भनेको छ बाइबलले, खोलाले पनि जवाब दिइदिनुपर्छ भनेको छ। त्यो भएर मेरो चाहिँ उत्साह छ है, म पास्टर भएको कारणले गर्दाखेरि डाँडाको सहारा नलिनुहोस्, वचनको सहारा लिनुहोस्। डोरीको सहारा नलिनुहोस्, वचनको सहारा लिनुहोस्। तपाईँलाई वचन पनि पढ्न आउँदैन भने आउनुहोस् हामीसँग बातचित गर्नुहोस्, यस्तो भइरहेको छ। तर परमेश्वरको वचनको सहारा लिनुहोस्।